विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म नोन्चिनी पानी अमेरिकाको परिकल्पनाकार अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हार्दिक नमस्कार। दर्शक महानुभावहरू, प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना, जानकारी र मनोरञ्जन तथा प्रवासका चिन्ता, चासो र भावनाहरूलाई नेपालसँग प्रत्यक्ष जोड्न सञ्चालित कार्यक्रम द ब्रिज टकमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो कार्यक्रम द ब्रिज टकलाई एनआरएन आइसिसी महासचिव पदमा डाक्टर केशव पौडेललाई जिताऊ अभियानले प्रायोजन गरेको छ। हामी नेपालको राजनीतिका विषयमा चासो राख्दै विभिन्न राजनीतिक पार्टीका नेताहरूसँग समसामयिक विषयमा सूचनामूलक र विश्लेषणात्मक कुराकानी गर्दै आएका छौँ। आज हामी बीच नेकपा एमालेकी नेत्री, राष्ट्रिय सभाकी सांसद माननीय कोमल ओली हुनुहुन्छ। उहाँ लामो समय कला क्षेत्र र सञ्चार जगतमा जम्नुभयो र अहिले राजनीतिलाई आफ्नो मुख्य कर्म बनाइरहनु भएको छ। उहाँले केही समय अघि राष्ट्रिय सभामा प्रस्तुत गरेको बाँदर कविताले वाही वाही र आलोचना दुवै खप्यो। आज उहाँको उपस्थिति भएको बेला कार्यक्रमको सुरुमा म पनि एउटा हामी बाँदरका सन्तान शीर्षकको छोटो कविताबाट कार्यक्रम सुरु गर्ने प्रयास गर्दैछु। कृपया साथ दिनुहोला। बाँदरका सन्तान, देश विकास गर है भनेर, मिलेर अघि बढ है भनेर मान्छे ठानेर पठाएका सांसदहरू, ठुला बडा मानेर बनाएका पदहरू कहिले कुर्सी भाँच्छन्, कहिले मान्छे माथि नाच्छन् र नलजाइकन भन्छन् हामी समृद्धि ल्याउनेछौँ। आफू शुद्ध, आफ्ना बा बुद्ध, अर्का पक्षलाई भ्रष्टाचारी भन्ने, दूतावासबाट भत्ता गर्ने, आफू सत्तामा बस्दा बास्न आउने, निस्कना साथ ठुस्स गनाउने बास्ना विशेषज्ञहरू मान्छे नै हुन्, बाँदर होइन। मेरा गोरुको 12 टक्का, तैँले बोलेको झुट मेरो सधैँ पक्का, तेरो प्रतिक्रियावाद मेरो अग्रगमन, भेट्दा लाल सलाम छुट्दा 20 बमन, तेरो लाल सलाम मेरो जय नेपाल, कुरा माथि नै कुरी कुरी खै के सोधौँ र हालचाल। डेन्टिङ पेन्टिङले मान्छे देखिए पनि, पदले ठुला साना लेखिए पनि, ढाँट्ने पनि ढाँटिने पनि, इज्जत साट्ने पनि साटिने पनि, भाषण ठोक्ने पनि, कविता कोर्ने पनि, पार्टी फेरिरहने, पार्टी फोर्ने पनि, देख्दा सबै मान्छे हुन्, बाँदर होइनन्। काम कम कुरा धेरै गर्ने पनि, पदका लागि मार्ने अनि मर्ने पनि, लाजै बिना कति ढाँटेका जाना जान्, लाजै बिना कति ढाँटेका जाना जान्, बाँदर हाम्रा पुर्खा हामी तिनैका सन्तान, बाँदर हाम्रा पुर्खा हामी तिनैका सन्तान। दर्शक महानुभावहरू, मैले यो बाँदरसँग जोडिएको एउटा छोटो कविता राखेँ। अब यो उहाँसँग सान्दर्भिक छ, उहाँसँगै जोडिएको टपिकसँग भएको हुनाले मैले अलिकति जोडेको हौँ। अब म मेरो आजको अतिथि माननीय सांसद कोमल ओलीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद अर्जुनजी। अब कार्यक्रमलाई म फटाफट अगाडि बढाउँछु। तपाईँले इङ्कित गर्नुभएका साङ्केतिक रूपमा राख्नुभएका बाँदरहरूको हालचाल चाहिँ के छ नि आजभोलि? सर्वप्रथम तपाईँको कविताको लागि धेरै धेरै स्याबास, धन्यवाद। प्रतीकात्मक कविताले, यसका बिम्बहरूले आज हाम्रो देशमा देखिरहेको राजनीतिक विचलन, विसङ्गतिलाई चाहिँ उजागर गरेको छ र हाम्रा देशमा भएका हामी बाँदरका सन्तानहरू सबै ठिकै छौँ। एक आपसमा द्वन्द भिडन्तमै लागिरहेको अवस्था छ। त्यो बेलामा म यही कवितासँग जोडेर बिस्तारै प्रसङ्गलाई जोड्दै लान्छु। त्यससँग जोडिएर जुन क्रिया प्रतिक्रियाहरू आएका थिए, त्यस पछाडि तपाईँलाई केही सोच्नु पर्ने खालको वातावरण बन्यो? यो खालको शैलीले अथवा यो खालको तरिकाले चाहिँ अलिकति आलोचना पनि आउने, अथवा यसले अलिकति तपाईँको टाइप भन्दा अलिक फरक टाइपमा पो जाने रहेछ कि भन्ने खालको सोच्न बाध्य बनायो कि त्यस्तो लागेको छैन? होइन, मैले जुन विकृतिको बारेमा कुरा उठाएकी थिएँ त्यो चाहिँ एकदम सही थियो र पुष्टि पनि भयो। अनि 2/3 सरकार थियो, त्यो टुक्रियो, फुट्यो र जुन किसिमको प्रवृत्ति हामी बीचमा देखिएको छ, मेरो कविता बिल्कुल त्यसै प्रति लक्षित थियो। त्यसै कारणले मैले सोचेरै कविता लेखेको थिएँ। त्यसैले गर्दाखेरि मलाई त्यस्तो अब आलोचना भयो। आलोचना हुँदाखेरि त जहिले पनि अरूको आलोचना सुनेर आफूले त्यसलाई ग्रहण गरेर सोच्नु पनि पर्छ। त्यो तरिकाले सोच्ने चाहिँ अवस्था सिर्जना भयो।
अनि राष्ट्रिय सभामा निकै प्रभावशाली ढङ्गले आफ्ना प्रस्तुति राखिरहनु भएको छ, विचारहरू राखिरहनु भएको छ, ध्यानाकर्षण गरिरहनु भएको छ, समसामयिक विषयमा कुरा राखिरहनु भएको छ। त्यो प्लेटफर्म युज गरेर राजनीतिलाई डोर्याउनको लागि, देशलाई योगदान गर्नको लागि कतिसम्म काम गर्न सकिने जस्तो लागिरहेको छ अहिलेसम्मको अनुभवको आधारमा? धेरै सकिन्छ, किनभने हामी यस्तो फेजमा छौँ जुन फेजमा जनताले चाहिँ स्थायित्वको अपेक्षा गरेका छन्, समृद्धिको अपेक्षा गरेका छन्, अनि विकासको अपेक्षा गरेका छन्। विगत 100 वर्षदेखि हामीले गर्न नसकेको, पाउन नसकेको स्थायित्वलाई हामीले जनतालाई स्थायित्व दिएर, विकास दिएर, समृद्धि दिएर त्यसलाई प्रमाणित गर्नुपर्ने अवस्थामा थियौँ। यसकारणले त्यसको सुरुवात पनि भएको थियो। तर यी पुराना विकृति विसङ्गतिहरू जुन राजनीतिक दलभित्र पनि रूपान्तरण हुनुपर्ने हो, त्यो हुन नसकेको अवस्थाले गर्दाखेरि बीचबीचमा यी झमेलाहरू आइराखे र 5 वर्षको सरकारले पनि पूर्ण रूपमा काम गर्न पाएन। त्यो मात्रै हो। मेरो अनुभव भन्नुहुन्छ भने हामीले लोकतान्त्रिक गणतन्त्रलाई इस्टाब्लिस गर्नको लागि हामीले चाहिँ नि नयाँ त्यो संविधानलाई कार्यान्वयन गर्नका लागि जति कानुनहरू बनाउनु पर्ने थियो, त्यो कानुनहरू निर्माण गर्ने चरणमा हामी थियौँ। हामीले राष्ट्रिय सभामा त जति पनि कानुनहरू आएका थिए, हाम्रो राष्ट्रिय सभामा चाहे चाहिँ प्रतिनिधि सभाबाट सन्देशसहित टेबल भएका विधेयकहरू हुन्, हामीले चाहिँ त्यसलाई अध्ययन गरेर पास गर्दै पठाउँदै गरिरहेका थियौँ। र हामीले अब संरचना पनि देशको संरचना आमूल परिवर्तन भएको अवस्था हो। हामी सङ्घमा छौँ, हामी प्रदेशमा गयौँ, हामी एकात्मक व्यवस्थाबाट सङ्घीयात्मक राज्य प्रणालीमा गयौँ। त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू दिनुपर्ने थियो। हामीले धेरै कुराहरू चाहिँ नि जनतालाई दिनुपर्ने थियो, कानुनहरू बनाउनु पर्ने थियो, अधिकारहरू प्रत्यार्जन गर्नुपर्ने थियो। त्यो हिसाबमा चाहिँ ज्यादै उपलब्धिमूलक रह्यो भन्ने ठान्छु। यो 3 वर्ष 8 महिनाको लगभग मैले अवधि बिताएको छु। अब फागुनसम्म मेरो कार्यावधि छ, मेरो 4 वर्षको अवधि हो। यस अर्थमा चाहिँ मैले जुन अवसर पाएँ र त्यहाँ रहनुहुने जति पनि माननीय सांसदहरू, जनप्रतिनिधिले अवसर पाउनुभयो, यसलाई बढीभन्दा बढी सदुपयोग गर्नु पर्थ्यो र पर्छ भन्ने मान्यता राख्ने भएको हुनाले मैले चाहिँ मिनेट समय पनि मेरो ज्यादै महत्त्वपूर्ण सम्झेकी छु। मैले सानो सुनिरहेको छु। अरू के समस्याले हो कि दर्शक महानुभावहरू तपाईँहरूले कमेन्ट राखिदिनु होला? मैले अलिक सानो सुनिरहेको छु। यतिखेर नसुनिएको भन्ने होइन, अलिक सानो सुनेको छु। त्यसलाई अलिकति ठुलो बोलिदिनु भयो भने अझ हितकर होला दर्शकहरूलाई, मलाई पनि। अब तपाईँ अहिले राष्ट्रिय सभामा चाहिँ प्रतिनिधि सभाको सभामुखको विषयलाई लिएर तपाईँ राष्ट्रिय सभामा पनि विरोध जनाइरहनु भएको छ। त्यो प्रतिनिधि सभाको विषयलाई त्यही छोडिदिएर तपाईँ राष्ट्रिय सभामा निरन्तर तरिकाले जसरी तपाईँहरू पहिला सदन चलिरहेको थियो त्यसरी सदन चलाए हुन्न थियो? तपाईँहरू किन प्रतिनिधि सभाको सभामुखको विषय लिएर तपाईँ राष्ट्रिय सभामा चाहिँ विरोध गरिरहनु भएको छ? हजुर, हुन त राष्ट्रिय सभा चाहिँ नि बौद्धिक कुरालाई पूर्णता दिने सदन हो र प्रतिनिधि सभामा भएको अपुगलाई यसले चाहिँ पूर्ण गराउँछ। तपाईँ मलाई सुनिरहनु भएको छ? म सुनेछु तर सानो सुनेको छु। अलिक साह्रो कराउनु पर्ने हो कि अलिक फोन नजिक आउनु पर्ने हो? होला भनेर म हेलो। हजुर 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 हजुर, ठिक छ अर्जुनजी? ठिक छ। अलिकति साह्रो बोलिदिनु होला स्क्रिन, अलिकति साह्रो बोलिदिनु होला, मैले सुनेको छु। होइन, बाहिर आउँछु कि आउँदैन भनेर। अनि यो राष्ट्रिय सभाको महत्त्व चाहिँ नि किन हो भने प्रतिनिधि सभामा भएको अपुगलाई पनि यसले चाहिँ पूर्ण गर्ने काम गर्छ है। तथापि सभामुखको कारणले चाहिँ गर्दाखेरि हाम्रो राष्ट्रिय सभा पनि विभाजन हुन पुग्यो। यो एक अर्कामा चाहिँ अछुतो छैन। किनभने चाहिँ मान्छेको शरीरमा जब म के उदाहरण दिन चाहन्छु भने
एउटै छालाबाट ज्याकेट बन्छ, ब्याग बन्छ, बेल्ट बन्छ, होइन, जुत्ता बन्छ। प्रतिनिधि सभाले गरेको कमी कमजोरीको कारणले अन्य धेरै रियाक्सनहरू चाहिँ नि हुन सक्छन् कि त्यो रियाक्सनलाई रोक्नलाई, त्यो खतरालाई रोक्नको लागि पनि सभामुख चाहिँ इमान्दार हुनु पर्थ्यो र त्यो कुर्सीको महत्त्व राख्न सक्नुपर्छ, होइन। त्यो कुर्सीको महत्त्व राख्न नसक्नुका कारणले, उहाँले नियम पालना गर्न नसक्नुको कारणले गर्दाखेरि राष्ट्रिय सभामा पनि त्यसको असर परेको छ र विभाजन हुन पुगेको छ। त्यही कारणले नै हो हामीले चाहिँ नि राष्ट्रिय सभामा पनि यसको अनि विरोध असर त तपाईँहरूले लिएर हो त्यसलाई, त्यो प्रतिनिधि सभामा त्यत्रो धेरै सांसदहरू हुनुहुन्छ, उहाँहरूलाई त्यो डिल गर्ने त्यो जिम्मेवारी दिएर तपाईँहरूको आफ्नै अध्यक्ष हुन्छ, आफ्नै सदन छ, आफ्नै तपाईँहरूको चाहिँ सिस्टम छ। त्यो तपाईँहरूले त्यतैतिर लागेर नियमित काम कारबाही गरेर त्यो काम के अरे प्रतिनिधि सभाको समस्यालाई चाहिँ त्यही छोडिदियो हुन्न भनेको होइन। यो यहाँहरूको भनाइ र केही बुद्धिजीवीहरूले पनि यस्तो भन्नुहुन्छ कि किन बन्द गर्ने राष्ट्रिय सभा, होइन, प्रतिनिधि सभा चाहिँ निमा भइरहेछ भन्ने पनि छ। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा एकअर्काका पूरक हुन्। अब प्रतिनिधि सभा नचलेर प्रतिनिधि सभामा विधेयक नगरेर हामीले मात्रै काम गरेर पनि हुँदैन र जुन गल्ती राष्ट्रिय सभाको के अरे प्रतिनिधि सभाको सभामुखज्यूबाट भएको छ त्यो एउटा विसङ्गति हो, त्यो विकृति हो। त्यसलाई रोक्नको लागि पनि राष्ट्रिय सभाले यो कदम चाल्नै पर्ने हुन्छ, नचाहँदै पनि, होइन। हामी चाहिँ नि बाधे जायते तत्त्वबोध भनेर जुन छलफल गर्ने ठाउँ हो त्यसलाई चाहिँ हामीले बाध्यतापूर्वक चाहिँ नि रोक्नु पर्ने परेको छ कि हामीलाई पनि दुःख लागेछ। मनोहरजी, यो छ नि अलिकति अब हुन त नेताहरूले अब तपाईँलाई पनि म अन्य नेता भन्दा फरक खासै अहिले देखिरहेको छैन, किनभने तपाईँहरू त्यही टिममा हुनुहुन्छ, सँगै काम गरिरहनु भएको छ। हिजो कलाकारितामा हुँदा पत्रकारितामा हुँदाको कुरा फरक थियो। अब त्यहाँ के अरे यो जुन अहिले नेकपा एमाले गतिविधि गर्दैछ, हिजो संसद भङ्ग गर्नेदेखि फेरि पुनर्स्थापना भएपछि फेरि भङ्ग गर्नेदेखि अहिले संसद चल्न नदिनेमा चाहिँ खास गरी नेकपा एमाले कुनै पनि हालतमा संसद चल्न नदिने र हाम्रो संसद भङ्ग गर्नु सही थियो भन्ने पुष्टि गर्नलाई उसले कुनै पनि कसर बाँकी नराख्ने जस्तो देखिन्छ कि त्यसमा तपाईँहरू उद्धत हो अहिले? अवश्य पनि संसद भङ्ग गर्ने त पुस 5 गतेको संसद भङ्ग गर्ने कुरा अदालतले त्यसलाई चाहिँ पुनर्स्थापना गरिदियो। तर त्यसपछिको संसद भङ्ग जुन पार्टी अध्यक्ष त्यो तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले गर्नुभएको थियो त्यो चाहिँ नि संविधान सम्मत थियो भन्ने हाम्रो मान्यता हो। र त्यसपछि पनि परमादेशबाट जसरी सरकार निर्माण भयो र अहिले पनि त कुनै बिजनेसहरू आउन सकेका छैन नि, होइन। हामीले कुनै नयाँ कुराहरू दिन सकेका छैनौँ, सरकारले बिजनेस दिएको छैन, संसदमा नयाँ विधेयकहरू प्रस्तुत हुन सकेका छैनन्। त्यसैले यस्तो अवस्था थियो कि केपी शर्मा ओलीले विघटन गर्नुभएको संसद जनता सामु जानुको अर्को विकल्प थिएन। त्यो नबुझेको कारणले केही स्वार्थ सिद्ध गर्नको लागि केही गुटहरूले भित्रबाट जुन आन्तरिक र बाह्य चलखेलको कारणले केपी ओलीलाई कुर्सीबाट पदबाट हटाउनु नै थियो भन्ने जुन ग्रान्ड डिजाइन थियो त्यो अन्तर्गत मात्रै यो पुनर्स्थापना परमादेश भएको थियो। त्यही कारणले गर्दाखेरि यो संसद चल्नै सक्दैन। ल संसद हामीले चाहिँ सभामुखले जुन नगर्नुपर्ने काम पार्टीले लेखेर दिएका 14 जना सांसदलाई सूचना टाँस गरेर निष्कासन गर्नुपर्ने नगरेका कारणले नेकपा एमाले संसद चल्न दिएको छैन। तर अहिले सत्ता गठबन्धन जुन छ त्यो सत्ता गठबन्धन भित्र त बहुमतको नै छ। तर खोइ त उहाँहरूले बिजनेस ल्याउनु भएको, सरकारले बिजनेस दिन सकेको खोइ त। कति हामीले बनाउनु पर्ने विधेयकहरू अस्ति 30 गतेबाट निष्क्रिय भएर पनि गएका छन्। त्यसै अर्थमा चाहिँ यो त्यसै अर्थमा चुनावमा जानुपर्छ, संसद चल्नु हुँदैन। यो सरकार चल्नको लागि बनेको गठबन्धनै होइन, हामी चुनावमा जानुको विकल्पै छैन। त्यसकारणले गर्दाखेरि पुष्टि गर्नुभन्दा पनि जनादेशमा जानु नै हामी तयारै छौँ त। यदि हामीले हिजो संसद विघटन गर्नु हाम्रो गल्ती थियो,
यदि हामीले चाहिँ हिजो नेकपा माओवादी र नेकपा एमालेको एकतालाई अदालतले जब फागुन 23 गते आफ्नो ठाउँमा जानको लागि निर्णय गरिदियो, त्यो गलत थियो भनेपछि त जनताले हामीलाई आफ्नो भोटबाट परीक्षण गर्नुहुन्छ नि। त्यसकारणले गर्दा अब जनतामा जानुको विकल्प थिएन। त्यसैले अहिलेको अवस्था सिर्जना भएको कारण पनि त्यही हो। यो संसदले काम गर्न सक्दैन र सभामुखबाट निष्पक्ष काम भएको हुन सकेको छैन। उहाँले आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो कुर्सीको सम्मान गर्न सक्नु भएको छैन, महत्त्व राख्न सक्नु भएको छैन। त्यस अर्थमा चाहिँ नि नेकपा एमालेले जुन गरेको छ, जुन एउटा पार्टीले लेखेर पठाएको कागज, लेखेर दिएको जुन एउटा अधिकार हो, त्यसलाई चाहिँ उहाँले जसरी कार्यान्वयन नगरेर विधेयक ल्याउँदासम्म कुरेर 20% कुरेर पार्टी फुटाइदिने काम गर्नुभयो। यो चाहिँ नि असाध्य, वास्तवमा भन्ने भने अनैतिक काम हो भन्ने हाम्रो पार्टीको निष्कर्ष हो। तपाईको त्यहाँ बादल कमरेडसँग भेटघाट हुन्छ संसदमा कहिलेकाहीँ? बादल अथवा खास गरी नेकपा माओवादीबाट तपाईको पार्टीमा अहिले आएका जो नेतागणहरू हुन्छ उहाँसँग तपाईको भेटघाट हुन्छ, कुराकानी हुन्छ? होइन, उहाँहरू त रामबहादुर थापा बादललाई त उहाँले नेकपा एमालेलाई छान्छु भनेपछि 24 घण्टाभित्र उहाँले कारबाही गरेको सूचना टाँस गरेर हाम्रो पार्टीबाट उहाँ अहिले राष्ट्रिय सभाको सांसद हुनुहुन्न। त्यसमा निर्वाचन भएर अर्को सांसद पनि आइसक्नुभयो। त्यसैले उहाँसँग भेट हुँदैन। पार्टीको मैले खालि प्रसङ्ग जोड्न खोजेको चाहिँ के भने तपाईँ कुनै बेला खास गरी माओवादीसँग एकदमै कटु आलोचक हुनुहुन्थ्यो। अहिले तिनै नेतागणहरू चाहिँ तपाईँको पार्टीमा हुनुहुन्छ। अहिले उहाँ जनताको बहुदलीय जनवाद भन्दै हुनुहुन्छ। अहिले तपाईँहरूको पार्टीमा प्रवेश गरेपछि उहाँहरूले हत्या हिंसाका विषयमा जसरी तपाईँले आक्रामक तरिकाले विचार राख्नुहुन्थ्यो, अहिले त्यो सबै ओम नमः शिवाय भएको, उहाँहरू देयर गुड टु गो, अब प्रब्लम छैन, केही समस्या छैन? होइन, मलाई सुरुमा पार्टी प्रवेश गर्ने बेलामा म नेकपा एमालेमा प्रवेश गर्दाखेरि नेकपा एमाले नै थियो, नेकपा भइसकेको थिएन। यो असोजको 17 गते नेकपा माओवादी र नेकपा एमालेको गठबन्धन भयो र हामी संयुक्त घोषणापत्र लिएर जनता सामु निर्वाचनमा गयौँ मङ्सिरमा। त्यसपछि हामी, यो 74 सालको कुरा हो, 75 साल चाहिँ जेठको 3 गते मात्रै हामी चाहिँ पार्टी एकीकरण भएको हो। त्यसैले गर्दाखेरि अगाडि हामी घोषणापत्रमा चुनावमा निर्वाचनमा मात्रै गएका थियौँ। हिजो माओवादीको द्वन्द्वकालमा अनागतमा हामी जस्ता काम गरेर खाने केही आस्थाको आधारमा जसरी हिजो माओवादीले टर्चर गरेको थियो, दुःख दिएको थियो, त्यसले चाहिँ पीडा बोध नभएको होइन। तर त्यही भित्रका पनि केही सांसदहरू जो चाहिँ नेताहरू हुनुहुन्छ, उहाँहरूसँग धेरै संवाद गरेर उहाँहरूको पनि सहयोगमा चाहिँ मेरो बा आमा, हाम्रो संयुक्त परिवार हो, हाम्रो सबै सम्पत्ति माओवादीको के नेताहरूले कब्जा गरेको अवस्था थियो र हामीले आफ्नो सम्पत्तिलाई उपभोग गर्न पाइरहेका पनि थिएनौँ। करिब 7-8 वर्ष नै, 10 वर्ष नै हामीले त्यसरी दुःख झेल्नु परेको थियो र धेरै हामीले चाहिँ त्यो बेला त रामबहादुर थापा बादल त्यही हुनुहुन्थ्यो नि, होइन? रामबहादुर थापा बादल, अलिका टोपबहादुर रायमाझीहरूकै टिमले त गरेको हो नि ती सबै काम, होइन? नेकपा माओवादीकैले नै हो र तर त्यसमा चाहिँ लेखराज भट्टजीले चाहिँ सहयोग गर्नु भएको थियो। उहाँले चाहिँ मेरो सम्पत्ति छुटाउनको लागि, हाम्रो सम्पत्ति छुटाउनको लागि उहाँले पनि एउटा मिडिएटरको रोल गरिदिनु भएको थियो। उहाँले भन्नुभएको थियो कि एउटा सामान्य परिवार जसले गरेर खान्छ, जसले आफ्नो प्रतिभा देखाएर खान्छ, त्यस्ता मान्छेहरूको सम्पत्ति यसरी कब्जा गर्नु हुँदैन भनेर उहाँहरूले चाहिँ नि मेरो लागि बोलिदिनु पनि भएको थियो। अब खास गरी कोमल ओलीको केसमा के एउटा आरोप आउने गर्छ खास गरी भनेदेखि एउटा क्षेत्रमा राम्रो स्थापित कलाकार हुनुहुन्थ्यो, संसार जगतमा पनि राम्रो नाम थियो। अहिले पार्टीमा प्रवेश गरे पछाडि खास गरी केपी शर्मा ओलीको साथ र सहयोगको कारणले अहिले कोमल ओली यो ठाउँमा हुनुहुन्छ भनिन्छ। अनि भोलि यदि उहाँले विश्राम लिनुभयो राजनीतिबाट भने अब
कुनै समय पछाडि त उहाँले पनि अब राजनीति मैले छोडेँ भन्ने अवस्था बन्ला, त्यो बेला पछाडि चाहिँ कोमल ओलीको राजनीति चाहिँ धरापमा पर्छ, त्यो बेला उहाँलाई उभिनलाई गाह्रो हुन्छ भन्छन् मान्छेहरू, तपाईँ के भन्नुहुन्छ? अवश्य पनि श्रद्धेय अध्यक्ष केपी ओलीज्यू मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँको नीति, नेतृत्व, विचारले आकर्षित भएर म त्यो पार्टीमा प्रवेश गरेकी हुँ अवश्य पनि। त्यसको साथसाथै दोस्रो पुस्ताका युवा नेतृत्वहरू पनि हाम्रो पार्टीमा सक्षम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मलाई यो पार्टीमा सजिलो अवश्य छ। म केपी शर्मा ओलीको एउटा चेली पनि हुँ। हुन त उहाँले सबै आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई आफ्नै एउटा परिवारको सदस्य जस्तो व्यवहार गर्नुहुन्छ। र म चाहिँ केपी ओली ज्यूले जुन मेरो योग्यता क्षमता देखेर आफ्नो पार्टीमा मलाई स्वागत गर्नुभयो र मलाई राष्ट्रिय सभाको एउटा सांसद बनाउनुभयो, अवश्य पनि उहाँ नभएको भए मेरो लागि अप्ठ्यारो पनि हुन्थ्यो होला, त्यो चाहिँ हो। तर भोलिका दिनमा उहाँ नहुँदा पनि मलाई अप्ठ्यारो पनि हुन सक्छ। तर म कुन धरातलमा उभिएर राजनीति गर्ने त भन्ने कुरा चाहिँ मेरो भविष्यले देखाउने कुरा हो। म चाहिँ यदि जनताको जनपक्षीय काम गरिनँ भने, जनतासँग मेरो साथ भएन र जनताको साथ र सहयोग पाइन भने म राजनीति गर्नुको कुनै औचित्य रहँदैन। तर यदि म जनतासँग छु र मसँग जनाधार छ र म जनताकै लागि, देशकै लागि गर्दैछु भने त्यो जनाधार मैले प्राप्त गर्न सक्छु र प्राप्त गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र यदि जनताले मलाई विश्वास गर्नु भएन भने मलाई राजनीति गर्नु पनि छैन। त्यसै अर्थमा म आफ्नो क्षेत्रमा, म आफ्नो जिल्लामा, राष्ट्रिय सभामा गरेका मैले निभाएका भूमिकाहरू र मैले मेरो जिल्लाको विकासको लागि योजनाहरूमा मैले जनतालाई परेका सुख दुःखमा जुन सेवा गर्दै आएकी छु, यसले गर्दाखेरि मलाई विश्वास छ कि म पूर्ण रूपमा जनताबाट अनुमोदित हुने व्यक्ति हुँ, अनुमोदित हुन्छु। म जनादेशबाटै राजनीतिक रूपमा स्थापित हुनेछु भन्ने मलाई विश्वास छ। खास गरी अहिले राष्ट्रिय सभाको माननीय सांसद रहँदाखेरि धेरैले अर्को भन्ने गरेको थुप्रै सिनियर नेताहरू हुँदाहुँदै पनि कोमल ओलीलाई त्यहाँ राखियो। अघि नै तपाईँले स्वीकार्नुभयो श्रद्धेय अध्यक्ष केपी ओलीले केही न केही फेभर गरेकै हो भनेर। यस्तो अवस्थामा ती अगाडि मेहनत गरेका थुप्रै नेतागणहरू लाई चाहिँ अलिकति अन्याय गरे कि मैले भन्ने लाग्छ तपाईँलाई कहिलेकाहीँ? लाग्दैन। राजनीतिमा पुराना नेताहरूलाई सम्मान गर्नुपर्छ। हाम्रो पार्टीले सबैलाई सम्मान गरेको छ। एक आध आफ्नो इच्छा अनुसार राजनीतिबाट अलि बाहिर बसेर, पार्टीबाट अलिकति बाहिर बसेर म यस्तो जीवन बिताउन चाहन्छु भन्नेहरू बाहेक जो पनि सक्रिय राजनीतिमा लाग्नु भएकाहरूलाई कतै न कतै ठाउँहरू, कतै न कतै स्थानहरू व्यवस्थापन गरेकै छ हाम्रो पार्टीले। त्यस्तो असन्तुष्टि म देख्दिनँ। यो म प्रति गरेको जुन मान्छेहरूले तपाईँले भन्नुभयो असन्तुष्टि देखियो, तपाईँलाई सिनियरलाई नल्याएर तपाईँलाई, म पनि जुन किसिमले देश र जनताको सेवा गरेर जुन क्षेत्रबाट आइरहेकी छु, मेरो योग्यता, मेरो क्षमताले चाहिँ आइरहेकी छु र मैले यो डिजर्भ गर्थेँ र डिजर्भ गर्छु राष्ट्रिय सभाको सांसद हुनको लागि। योग्य भएकै कारणले गर्दा मेरो पार्टीले मलाई चाहिँ त्यसमा चुनेको हो। आउँदा दिनहरूमा पनि त्यसपछि पनि कयौँ सांसदहरू आउनु भएको छ। अब फेरि फागुनमा फेरि नयाँ निर्वाचन हुँदैछ, फेरि त्यसमा चाहिँ नयाँ सांसदहरू आउनुहुन्छ। यसमा चाहिँ पुरानो नयाँ भन्दा पनि उसले गरेको उसको योग्यता र क्षमतालाई हेरेर चाहिँ पार्टीले स्थान दिनुपर्छ भन्ने लाग्छ मलाई आउँदा दिनमा पनि। यस्तै यस्तै प्रसङ्गमा जोडिएर रघुजी पन्तले यहाँ प्रति एक किसिमले आक्षेप लगाउनु भयो अथवा त्यो विवादित विषय बोल्नुभयो। अब उहाँ त केपी ओली ठिक भन्न थाल्नु भएको छ, त्यो मुद्दा सक्यो होइन? सकेको छैन, यो जिल्ला अदालतमा छ। अब हामी तुरुन्तै पेशीमा जाँदैछौँ। कार्तिकमा मेरो मुद्दा पेशी छ। अब त उहाँ केपी ओलीकै खेमामा आउनु भएको छ नि। नारीलाई गरेको अपमान हो। यो एउटा राजनीतिक दलमा रहेका नेताले त्यस प्रकारको अभिव्यक्ति दिनु सम्पूर्ण नारीप्रतिको अपमान हो। त्यसै कारणले गर्दा यो दुःखद कुरा हो र यो मुद्दा चाहिँ यतिकै अन्त्य हुँदैन। म यो फिर्ता लिनु।
अब राजा ज्ञानेन्द्र कुनै बेलामा चाहिँ अब एउटा सर्टेन टाइममा त उहाँको पनि यो शरीर छोडेर जाने समय आला, त्यतिखेर उहाँकोमा पनि कपाल काट्नुहुन्छ? त्यो मेरो व्यक्तिगत कुरा हो। त्यही त के गर्नुहुन्छ भने हाम्रो जिज्ञासा नि, तपाईँ मान्छे अब एकजना नेता हुनुभयो, जनताको नेता भएको हुनाले त्यसले कस्तो प्रभाव पार्ला भनेर। आवाज सानो, आवाज अहिले बुझेन मैले। म त्यसलाई चाहिँ हाइपोथेटिकल कुरामा पनि सोच्न चाहन्न। म उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तपाईँले अहिले यस्तो प्रश्न सोध्न मिल्दैन। मैले प्रश्न जोड्न खोजेको चाहिँ तपाईँ हिजो लेट किङ राजा वीरेन्द्रको केसमा निकै मैले कपाल काटेको हो, किनभने चाहिँ मेरो उहाँप्रति सम्मान थियो र मैले मात्र होइन, लाखौं लाख युवाहरू, लाखौं लाख नेपाली जनताहरूले पनि चाहिँ नि कपाल काटे, दुःख मनाउ गरे, किनभने उहाँलाई श्रद्धा, उहाँप्रतिको श्रद्धा हो। त्यसै कारणले तपाईँ त्यतिखेर त राजावादी नै हुनुहुन्थ्यो नि होइन, खुलेरै? तपाईँ त्यो बेला त राजावादी नै हुनुहुन्थ्यो नि होइन र? खुलेरै लाग्नु भएको थियो नि होइन र? वादी भन्दा पनि म नेपालवादी हुँ, तर राज संस्थाप्रति आस्था राख्ने व्यक्ति थिएँ। अहिले चाहिँ त्यो के छ, कहाँ पुग्यो त्यो कुरा? त्यही छ? हामी अहिले नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ प्रणाली र नयाँ पद्धतिमा गइसकेका छौँ। त्यसैले गर्दा विगतलाई एउटा आधार मानेर हामी अगाडि फड्को मार्नुपर्ने हुन्छ। राजनीतिक प्रणाली नै परिवर्तन भइसकेको छ र यस्ता राज संस्थाहरू विश्वको इतिहास हेर्दाखेरि नै जब देशहरू निर्माण हुने क्रममा, चाहे बेलायतमा होस्, चाहे अमेरिकामा होस्, चाहे जुनसुकै देशमा पनि, युरोपमा होस्, विभिन्न राजाहरूले राजतन्त्रहरू रहेको अवस्था पनि हो। र हिजो त्यो समय थियो र समय जहिले पनि परिवर्तनशील हुन्छ र मानिसले चाहिँ जहिले पनि समय अनुसार चाहिँ परिवर्तनशील रहेर आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। त्यो चाहिँ राम्रो कामको लागि, सत्कार्यको लागि र सकारात्मक कामको लागि, देश र जनताको लागि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामी एक ठाउँमा बसिराखेर हुँदैन। लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्नका लागि हामीले त्यो चरणमा चाहिँ हामी उक्लिनुपर्छ भन्ने लाग्छ। सामान्य सदस्यहरू चाहिँ भोटको लागि 2-4 पैसामा पार्टी परिवर्तन गर्ने अथवा सानोतिनो कुरामा आश्वासमा नि पार्टी परिवर्तन गर्ने सुनिन्छ। तपाईँ जस्ता बुझ्ने मान्छेहरू चाहिँ यसरी जुन एउटा राजनैतिक अन्डरस्ट्यान्डिङ हुन्छ आफ्नो, त्यसलाई तुरुन्तै परिवर्तन गर्नको लागि चाहिँ के कुराले प्रभाव पार्छ? होइन, मैले त कति नै राजनीति गरेर जीवनको सुरुवातको क्षणमा चाहिँ अब आफ्नो स्कुलको विद्यार्थी हुँदाखेरि पनि म एउटा सामान्य नै खेलाडी थिएँ। म कलाकारको रूपमा रहेँ। मलाई कहिले पनि खासै मलाई राजनीतिले छोएन। त्यसपछि चाहिँ मेरो जीवनलाई चाहिँ कलाकारिताले छोयो। म कलाकार बनेँ, त्यसमा पनि म अब्बल भएँ। मलाई सबैले माया गर्नुभयो, मेरा गीत सङ्गीतहरू रुचाइदिनु भयो। त्यसले गर्दाखेरि म चाहिँ नि आफ्नो ठाउँमा स्थापित हुन पुगेँ। अनि म खेलाडी पनि भएँ, मलाई खेलले छोयो। म एकदम राम्रो खेलाडी थिएँ। म अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गरेर गएँ, नेपालको झन्डा उचालेर गएँ। त्यस कारणले गर्दाखेरि मलाई त्यो बेलाको समयले त्यसले छोएको थियो। अहिले चाहिँ मलाई त्यसपछि मलाई पत्रकारिताले अब केही आफ्नो जीवनयापनको लागि पनि काम गर्नु पर्यो भने मलाई सञ्चार क्षेत्रले छोयो। म सञ्चार क्षेत्रमा लागेँ। त्यसपछि चाहिँ मलाई लाग्यो कि अब म राजनीति गर्नको लागि चाहिँ ठिक छ भने मलाई राजनीतिले छोयो। मलाई धेरै पहिलादेखि जब म रेडियो नेपालमा काम गर्दै थिएँ, अरू पत्र पत्रिकाहरूमा एउटा स्तम्भकारको रूपमा लेख्दै थिएँ, त्यो बेला चाहिँ मलाई एकदम नेपालको राजनीतिले यो वृत्तचित्रभित्र मलाई पनि आफ्नो चाहिँ नि अनुहार, आफ्नो चित्र मैले महसुस गरेँ र त्यसपछि चाहिँ म राजनीतिमा आएँ। सुरुवातै मैले राजनीति नै सुरुवातै हुन त मानिस चाहिँ स्वयंमा एउटा राजनीतिक प्राणी हो। जब मानिस जन्मिन्छ, परिवारमा बस्छ, ऊ कुनै न कुनै रूपमा राजनीतिक गतिविधिमा संलग्न भइ नै हाल्छ। तर होल टाइमर म राजनीतिमा लागेको भनेको चाहिँ नि मेरो यही पार्टीबाट हो। मैले ठुला धेरै पार्टी परिवर्तन गरेर ठाउँ ठाउँ गइरहेको अवस्था होइन। अन्य व्यक्तिहरूलाई पनि राजनीतिक प्लेटफर्म जहाँबाट मैले देश र जनताको सेवा गर्न सक्छु भन्ने लाग्छ। सायद त्यही भएर उहाँहरू पनि
ठुला ठुला नेताहरू प्रधानमन्त्री भइसकेकाहरू विभिन्न पार्टी परिवर्तन गरिरहनु भएको छ। उहाँहरूलाई पनि लाग्यो होला कि म यो पार्टीबाट भन्दा यो ठाउँबाट सेवा गर्न सक्छु भनेपछि त्यो पार्टी परिवर्तन गर्न सक्नुहुन्छ उहाँहरूले। र यहाँ मलाई सोध्न मन लागेको, यहाँले नेकपा एमाले अहिले रोज्नुभयो, त्यसमा एक्टिभली राजनीति गरिरहनु भएको छ। अरू थुप्रै पत्रकारहरू केही कलाकारहरू पनि पार्टी प्रवेश गर्नुहुन्छ, फेरि छोड्ने गर्नुहुन्छ, एक्टिभली गर्नुहुन्न। उहाँहरूको त्यो उहाँहरूलाई पनि सायद देशलाई सेवा गरौँ भन्ने भावना नै आएको होला, अथवा राजनीतिले चाहिँ देशको परिवर्तन गर्न सक्छ भन्ने लागेको होला, तर त्यति सफल हुनु भएन। यहाँ चाहिँ अलि सफलताको नजिकतिर हुनुहुन्छ, अथवा एउटा राम्रो पदमा अहिले पनि हुनुहुन्छ। त्यसमा चाहिँ एउटा सही पार्टी हुनुपर्ने रहेछ, अथवा त्यहाँ पुग्नका लागि एउटा समात्ने राम्रो मान्छे चाहिने रहेछ भन्ने बुझ्नुपर्ने भयो हामीले। कुनै न कुनै रूपमा राजनीतिमा पनि, परिवारमा पनि, सामाजिक सङ्घ संस्थामा पनि एउटा राम्रो टिम भयो भने त्यसको एफोर्ट, त्यसको चाहिँ परिणाम राम्रो हुन्छ कि। त्यस कारणले टिम राम्रो हुनुपर्छ र त्यो त्यो संस्थाले गर्ने काम, त्यसका सिद्धान्तहरू तिनीहरू पनि प्रभावकारी हुनुपर्छ, जनउपयोगी र जनताले मन पराएको हुनुपर्छ। त्यो सबै हेर्नुपर्छ। कलाकारहरू पनि आउनुहुन्छ, तर पार्टीमा आउँदैमा ओहो तिम्रो छवि नै बिग्रियो अथवा यो पार्टी नराम्रो रहेछ अर्को पार्टीमा जान्छु भनेर उहाँहरूले चिन्ता गर्नुपर्ने अवस्था केही छैन। किनभने उहाँहरू सक्रिय रूपमा होल टाइमर भएर चुनाव लड्ने हिसाबले केही मानिसहरू, केही कलाकारहरू, केही खेलाडीहरू अथवा अन्य क्षेत्रमा लागिरहेका व्यक्तिहरू आउनु भएको होला। तर राजनीतिमा चाहिँ सजिलो छैन। हुन त साधना सङ्गीतमा पनि चाहिन्छ, लगाव खेलकुदमा पनि चाहिन्छ। कुनै न कुनै क्षेत्रमा पनि, जुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ त्यहाँ 100% तपाईँ लाग्नुहुन्न भने त्यसको परिणाम प्राप्त हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि 100% रूपमा लाग्नको लागि चाहिँ एउटा त्याग, एउटा चाहिँ समर्पण आवश्यक पर्छ अर्जुनजी। त्यसैले गर्दाखेरि हेरौँ अन्य कलाकारहरू केही समय आएर छोड्नुको कारण कसैलाई व्यक्तिगत रूपमा मन नपर्न सक्छ, कसैलाई गर्दा गर्दा इन्ट्रेस्ट नहुन सक्छ, कसैलाई चाहिँ म अब यसमा लाग्दिनँ, मलाई झ्याउ लाग्यो, कति फोन आइराखेको होला, कति जनताको काम गरिरहनु परेको होला, कति अनावश्यक हिँडिरहनु परेको होला भन्ने खालको मान्छेलाई हुन पनि सक्छ। किनभने जीवन आफूले जिउने हो होइन। त्यस कारणले गर्दा यही नै गर्नुपर्छ भन्ने बाध्यात्मक त होइन। 40 वर्ष 45 वर्ष सँगै बसेर जीवन यो जुनी मात्र होइन, 7 जुनी पनि तिम्रो र मेरै हो भनेर चाहिँ नि 7 चोटि आगो वरिपरि घुमेका श्रीमान श्रीमती पनि त 40-45 वर्ष हुँदाखेरि चाहिँ नि ल हामी बस्न अहिले चाहिँ अब हाम्रो मन मिलेन, उपयुक्त रहेनछौँ भनेर छुट्टिन्छौँ नि होइन। त्यस कारणले डिभोर्स हुन्छ, छुट्टै बस्नुपर्ने अवस्था हुन्छ भने यो सानोतिनो कुरा हो, यसले केही फरक पार्दैन। तर जुन ठाउँमा मान्छे छ र त्यसले चाहिँ जुन ठाउँमा उभिएको छ, राजनीतिक क्षेत्रको जुन प्लेटफर्म, चाहे कङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादीमा होस्, जहाँ उभिएर पनि उसको एउटै मात्रै ध्येय, एउटै मात्रै उद्देश्य हुनु पर्यो कि देशलाई रूपान्तरण गर्ने, जनपक्षीय काम गर्ने, जनताको चाहना पुरा गर्ने, मुलुकको आवश्यकतालाई ध्यान दिने, त्यसलाई चाहिँ नि हेर्ने र जनतालाई र मुलुकलाई र आउने पिँढीलाई कसरी सहज समृद्ध बनाउने भन्ने मात्रै ध्यान छ भने त्यसले अवश्य सफलता प्राप्त गर्छ। यसमा आत्तिनु नै पर्दैन। मानिलिज्यू, मलाई अहिले तपाईँसँग कुरा गर्दा म खास गरी म आफै पनि एक कलाकारिताको मान्छे हो, तपाईँ पनि त्यही हुनाले म अलिक बढी सहज तरिकाले कुरा गर्न मन लागिरहेको छ कि अहिले तपाईँले जुन कुरा गर्नुभयो भर्खरै, देशको विकास गर्ने, समृद्धि गर्ने अनि जनताका चाहना पुरा गर्ने भन्ने यो कुराहरू जसरी तपाईँले अहिले भन्नुभयो नि, अनि तपाईँहरू साँच्चीकै यो नेताहरूमा साँच्चीकै त्यो चाहनाले काम गरेको देख्नुहुन्छ तपाईँ? अलिकति इमान्दार भएर भन्नुपर्दाखेरि अहिले प्रजातन्त्र आएदेखिको यहाँसम्मको कुरा गरौँ अथवा गणतन्त्र आएदेखि अहिलेको यहाँसम्मको कुरा गर्दाखेरि साँच्चीकै हाम्रो आँखामा देखेका नेताहरूले देश परिवर्तन गरौँ, जनताको लागि काम गरौँ भनेको त खासै अनुभूति गर्ने गरी त देखिँदैन, खासै देखिँदैन। त्यो भन्ने बेलामा भन्लान् यसलाई आरोप मात्रै नभन्नु, यो देखिएको विषय हो। यसमा तपाईँ इमान्दार भएर केही स्वीकार्नुहुन्छ? कतै त्यस्तो देख्नुहुन्छ तपाईँका साथीहरूबाट त्यस्तो सुधारको लागि खासै काम नगरेको? अब 100% एब्सोल्युट भन्ने कुरा केही हुँदैन अर्जुनजी।
होइन? मलाई सुनिरहनु भएको छैन कि तपाईँ? म सुन्दैछु तर एकदम सानो सुन्दैछु, त्यसै नै बोलिदिनु। अहिले जुन पोजिसन भन्छ त्यसरी बोलिदिनु भयो नि मजाले सुनिन्छ। ए के हुन्छ भने एब्सोल्युट भन्ने कुरा के हुँदैन अर्जुनजी, होइन? काहीँ पनि हुन सक्दैन, कुनै चिजमा पनि हुन सक्दैन 100% भन्ने कुरा चाहिँ। तर त्यसमा चाहिँ कति बढी उसको उद्देश्य छ, उसको चाहना त्यसमा छ भन्नेलाई नै हामीले तुलनात्मक रूपमा हेर्ने हो। त्यसको चाहिँ कुनै व्यक्तिले आफ्नो घरको सम्पत्ति दिएर समृद्धि ल्याउने होइन। नेताले भनेको नेतृत्व दिने र नीति बनाउने कुरा नै हो, समृद्धितर्फ उन्मुख गराउने कुरा हो। त्यो नेतृत्वको, त्यो नेताको विचार, सिद्धान्त, उसको थट्स र उसको उद्देश्य त्यो छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्ने हो। र जहाँसम्म केही अपवादका रूपमा हामी बाहिरबाट अथवा अन्तरिक्षबाट अथवा चाहिँ हामी अन्य मुलुकबाट नेता ल्याउन सक्दैनौँ। केही नेताहरू आउनु पनि भएको छ, अहिले नयाँ दलहरूको रूपमा दर्ता गर्न आउनु भएको छ, पत्रकारिता क्षेत्रबाट आउनु भएको छ, होइन? अन्य युवाहरू पनि ल हामी मुलुक बनाउँछौँ भनेर अगाडि बढ्न खोज्नु भएको छ। तर पनि उहाँहरूले पनि जसरी सङ्गठन निर्माण गर्नु हुँदैछ त्यो पनि त्यति सङ्लो रूपमा, स्वच्छ रूपमा निर्माण गर्न सक्नु भएको अवस्था देखिँदैन। त्यस कारणले यो जटिल पाटो हो। नेपालको परिप्रेक्ष्यमा मात्र होइन, विश्वकै परिप्रेक्ष्यमा हेर्दाखेरि पनि राजनीति त्यति सरल सोचे जस्तो र त्यति स्वाभाविक छैन। चाहे अमेरिकाकै प्रेसिडेन्सियल इलेक्सनमा हेरौँ अथवा चाहिँ हामीले विकसित मुलुकहरू अन्य क्यानाडामा हेरौँ, फ्रान्समा हेरौँ, बेलायतमा हेरौँ, त्यति सहज छैन। ब्रेक्जिटको बेला पनि आफ्नै पार्टीभित्र पनि एउटा ठुलो चाहिँ नि कम्पिटिसन, एउटा ठुलो चाहिँ नि अवरोध सिर्जना भयो बेलायतमा। त्यो कारणले गर्दाखेरि सहज छैन। तर यसको मतलब हाम्रो नेताहरूको उद्देश्य चाहिँ सबै करप्सनै हो, पैसा कमाउन चाहनुहुन्छ भन्ने चाहिँ होइन। तर हिजोको जुन जीवनशैली थियो त्यो जीवनशैली परिवर्तन चाहिँ भएको छ। उहाँहरू हिजो सडकमा हिँड्नुहुन्थ्यो भने आज मोटरमा हिँड्नुहुन्छ, हिजो सामान्य घरमा बस्नुहुन्थ्यो भने आज महलमा बस्नुहुन्छ, समाजवादको कुरा गर्नुहुन्छ, तर त्यही अनुसारको उहाँहरूको जीवनशैली देखिँदैन। यो विडम्बनापूर्ण कुरा हो। तर परिवर्तन सँगसँगै उहाँहरूले सामान्य रूपबाटै आफ्नो राजनीतिक यात्राको सँगसँगै जीवनशैली परिवर्तन हुन सक्ने सम्भावना पनि हुन्छ। तर दिन दुई गुणा रात चौगुणा हिजो जुन अवस्थामा थियो त्यो चाहिँ आज कायापलट हुने अवस्था त हुँदैन नि। त्यसै कारणले गर्दाखेरि जनतालाई यो अलिकति नमिल्दो जस्तो देखिएको चाहिँ छ। उहाँहरूले पनि रियलाइज प्रयास चाहिँ गरिरहनु भएको छ भन्ने बुझौँ। तर त्यस्तो होला उहाँहरूले रियलाइज, नेताहरूले रियलाइज गर्नुपर्ने कुरा हो यो। तर हाम्रो देशमा हेर्दाखेरि हिजो जति पनि प्रधानमन्त्रीहरू हुनुभयो, जति गृहमन्त्रीहरू हुनुभयो, जति अर्थमन्त्रीहरू हुनुभयो, होइन, उहाँहरूको जीवनशैलीमा त्यत्रो आमूल परिवर्तन कसरी आयो त भन्ने कुरा चाहिँ उठाइरहेको अवस्था छ। यो चाहिँ स्वयं व्यक्तिहरू र पार्टी र नेतृत्वले सोच्नुपर्छ। ठिक छ। अब कोमल ओली यो राजनीति गर्दै जाने क्रममा एउटा सपना त होला नि, यहाँसम्म पुग्छु मैले, यो मेरो यो राजनीतिक क्रमले मलाई यहाँसम्म पुर्याउला, म त्यहाँसम्मको लागि लाग्छु भनेर त्यस्तो यो के एउटा योजना बनाएको छ माननीय कोमल ओलीले? कुनै बेला म यो देशको राष्ट्रपति बन्छु अथवा प्रधानमन्त्री बन्छु अथवा पार्टीको अध्यक्ष बन्छु अथवा त्यस्तो केही योजना बनाएर लागिरहनु भएको छ कि गर्दै जाउँ, हिँड्दै जाउँ, लाग्दै जाउँ, कुनै बिन्दुमा पुगिन्छ, काहीँ न काहीँ पुगिन्छ भन्ने छ? के छ त्यस्तो? पहिलो त मेरो जनता र देश र जनताको सेवा नै हो। जस्तै किसिम यहाँले जस्तो किसिमको प्रश्नहरू उठाउनुभयो, यो प्रश्नहरू उठाउने अवस्था भोलिका दिनमा नआओस् भन्ने चाहिँ मेरो ध्येय छ, मेरो उद्देश्य त्यही नै हो। र दोस्रो कुरा चाहिँ देशको विकास र समृद्धिमा मैले सक्ने योगदान गर्नुपर्छ भन्ने हो। म त्यसैमा लागिरहेको छु। त्यसै कारणले मैले विकास निर्माणका विषयहरूलाई
जनचासोका विषयहरूलाई, जनजीविकाका विषयहरूलाई मैले उठाउने गरेकी छु। विगतदेखि अहिलेसम्म मैले चाहिँ यस विषयमा आफ्नो आवाजलाई बुलन्द बनाउँदै आइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने राजनीतिमा लागेपछि सांसद हुनु, म त अहिले राष्ट्रिय सभामा छु, अब टिकट पाएपछि म प्रतिनिधि सभामा हुनेछु। प्रतिनिधि सभामा चुनाव जितेर आएपछि त्यसपछि चाहिँ मन्त्री हुनेछु, त्यो स्वाभाविक हो। अनि मेरो पार्टी बलियो भयो र भोलिको पुस्तामा हामी को प्रधानमन्त्री बन्ने भन्दाखेरि म एउटा महिला पनि हुँ, प्रधानमन्त्री हुन पनि सक्छु। त्यसकारणले राजनीतिमा लागेपछि प्रधानमन्त्री हुनु स्वाभाविक हो, अथवा म राष्ट्रपति पनि हुन सक्छु। त्यसकारणले गर्दाखेरि राजनीतिमा यी सबै ढोकाहरू खुल्ला हुन्छन्। आफूले कसरी नक गर्ने भन्ने कुरा हो। ढोका खोल्नको लागि आफूले पनि नक गर्नु पर्यो। त्यही अनुसार नक गर्नु भनेको मतलब समर्पित भएर लागिरहनु पर्यो, जनताको सेवामा लागिरहनु पर्यो, देशलाई शिरमा राखेर, हृदयमा जनतालाई राखेर आफ्नो कामलाई, आफ्ना पाइलालाई अगाडि बढाइरहनु पर्यो। जो कोहीका लागि पनि राजनीतिमा यी ढोकाहरू खुल्छन्। हस्, अब म कार्यक्रम अन्तिमतिर छु। अब कोमल ओली कार्यक्रममा आएको बेला अलिकति राजनीतिकै मात्रै कुरा गर्यो भने अलिकति अधुरो हुन्छ कि भन्छु म। यो हामीले धेरैचोटि कलाकारिताका कुरा गर्यौं, त्यो विषयमा छोटो कुराकानी गर्न मन लागेको छ। तपाईँ के भन्नुहुन्छ? केही कुराकानी गरौँ? खास गरी तपाईँका मैले सुन्दाखेरिको मलमलगिरी जुनकिरी भन्ने गीत चाहिँ मेरो आमाले गाउनुहुन्थ्यो। त्यतिखेर गाउँघरतिर चाहिँ गाईबस्तु गर्दाखेरि मैले पनि सुनेको गीत, धेरैजनाले गाइरहने गीत, मिठो गीत। यस्तो मिठो गीत गाइरहने, राम्रो लोकगीत गाएर एउटा छवि बनाउनु भएको कोमल ओली, खास गरी त्यो पहिला जान पाऊँ भन्ने गीतले चाहिँ अलिकति आवश्यकता भन्दा बढी भाइरल त बनायो, तर त्यो कोमल ओलीलाई फिट हुने गीत त्यो होइन थियो, अथवा त्यसले आवश्यकता भन्दा बढी कहिलेकाहीँ अहिले पनि कोमल ओलीलाई विवाद ल्याउनु पर्यो भने पहिला जान पाऊँ भन्ने गीतमा ल्याएर अलिकति ठुकाइरहेको देखिन्छ कि यसमा तपाईँको के अलिकति यो बारेमा भन्न मन लागेको थियो जस्तो छ कि? यो विकृत मानसिकता हो। त्यसमा चाहिँ वास्तवमा भन्यो भने यो ज्यादै प्रगतिशील गीत हो र यसले चाहिँ नारीलाई स्वतन्त्र रूपमा बाँच्न सिकाउने गीत हो। मेरो बाँच्नु पर्छ भन्ने चाहिने, नारीले आफ्नो निर्णय आफै गर्न सक्नुपर्छ भन्ने प्रतीकात्मक गीत हो मेरो जीवनको। र धेरैले चाहिँ अहिले पनि मलाई हेर्दाखेरि सामाजिक सञ्जालमा मलाई उडाउनु पर्यो भने उहाँहरूले त्यस्तो शब्द प्रयोग गर्नुहुन्छ ताकि त्यो उहाँहरूले आफैले आफैलाई अपमान गरेको हो भन्ठान्छु। किनभने पहिला भनेको चाहिँ विवाह बन्धन हो हाम्रोमा। आफूलाई मन पराएर मन परेको केटासँग प्रेम विवाह गर्नु, बाबुआमा राजी हुनुहुन्न भने यसो लुकेर छुट्टै विवाह गर्न जानु, हाम्रो परम्परा अनुसार चाहिँ त्यस्तो हो पहिला भनेको। त्यसै कारणले त्यस्ता माता पिताबाट पहिला भनेको त्यो त्यति राम्रो हाम्रो मौलिक शब्द हो पहिला शब्द। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ अहिले मलाई नकारात्मक मेरो प्रति टिप्पणी गर्नु पर्यो भने म त्यस्तो देख्छु, ट्विटरमा होस् अथवा सामाजिक सञ्जालमा होस्। त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन र उहाँहरूले आफैले अपमान गरिरहनु भएको छ। आफ्नै आमाको अपमान गरिरहनु भएको छ, आफ्नो दिदीबहिनीको अपमान गरिरहनु भएको छ, आफ्नै श्रीमतीको अपमान गरिरहनु भएको छ। त्यसकारणले अर्को सोध्न मन लागेको, पहिला भन्ने शब्द राम्रो शब्द हो, मौलिक शब्द हो। यसले छोरीले आफ्नो निर्णय गर्न सक्ने कुरा हो, आफ्नो जीवनसाथी आफैले छान्न सक्ने भन्ने कुरा हो, प्रेम विवाहको कुरा हो। तर नेपाली शब्दकोशमा त्यसको अर्थ अलिकति अनर्थ लगाइएको छ। ठाउँ विशेषले पनि, स्थान विशेषले पनि मौलिक शब्दहरूलाई धेरै प्रतिनिधित्व गर्छन्। त्यसै हिसाबमा चाहिँ नि यो गीतको आलोचनाले मलाई खासै केही फरक परेको छैन। र यो गीत गाएपछि पनि र अहिले पनि मलाई त्यो पहिला जान पाऊँ भन्ने गीत चाहिँ नि आजको अवस्थामा पनि सान्दर्भिक छ भन्ने लाग्छ मलाई चाहिँ। त्यस कारणले मलाई यो गीतबाट कुनै आलोचना कसैले गर्दाखेरि आत्मग्लानी हुने अथवा चाहिँ ओहो मैले गल्ती गरेछु कि भन्ने चाहिँ नि मलाई भाव हुँदैन। मलाई त्यस्तो किसिमको महसुस भएको छैन र हुँदैन पनि। म यो अर्को एउटा प्रश्न गर्छु। यो सामान्यतया तपाईँलाई सोधिरहने प्रश्न होला, म त्यसरी सोध्दिनँ त्यो प्रश्न। मलाई त्यो त्यसरी सोध्दा मलाई इन्जोय हुन्छ जस्तो लागेन। खास गरी अब सामान्यतया कुनै बेला 12-15 वर्ष नागेपछि बिहा गर्ने बेला भयो भन्ने,
अनि अब अहिलेकै जमाना पनि अब 20-25 नागेपछि त बिहा गर्ने बेला भयो, कहिले बिहा गर्छु छोरीको बिहा भन्ने यस्तो यस्ता खालका प्रश्नहरू आइरहन्छन्। अब तपाईँ अहिलेसम्म अविवाहित अवस्थामा हुँदाखेरि सामान्य अवस्थामा मान्छेले प्रश्न गरिरहने चाहिँ कहिले बिहा गर्छस्, कहिले ज्वाइँ ल्याउँछस्, कहिले भिराजु ल्याउँछस्, अथवा कहिले यो खालको प्रश्न आउने यो परिवेशको यो प्रवृत्ति गलत हो अथवा उहाँहरूको सकारात्मक सोचको त्यो उहाँहरूले चाहिँ राम्रो होस् भन्ने ढङ्गले यहाँसँग गरिएका प्रश्नहरू हुन्, त्यसलाई चाहिँ यहाँको उत्तर के रहन्छ? मैले बिहा कहिले अथवा भिनाजु कहिले अथवा ज्वाइँ कहिले भन्ने प्रश्न गरिनँ, मैले खालि यो प्रश्न किन आउँछ भन्ने विषयमा मैले चाहिँ यहाँलाई कोट्याउन खोजेको। म यसलाई सकारात्मक रूपमा लिन्छु। जसले प्रश्न उठाउनुहुन्छ म त्यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छु। चिन्ता चासो व्यक्त गर्नुहुनेहरूलाई पनि सकारात्मक रूपमा लिन्छु। तर मैले किन बिहे गरेकी रहेनछु भन्ने कुरा चाहिँ अहिले आएर पुष्टि भएको छ। र अधिकांश मेरा आफन्तहरू, मेरा साथीभाइहरू र मेरा आम दाजुभाइ दिदीबहिनी नेपाली जनताहरूले चाहिँ मैले बिहे नगरेर ठिक गरेछु भन्ने निर्क्योलै निकाल्नु भएको छ भन्ने मलाई लाग्छ। अब कार्यक्रमको अन्तिममा म मलमल गिरी जुनकिरी 2 लाइन सुन्न मन लाग्छ, लागेको छ, दर्शकहरूलाई पनि पक्कै मन लाग्ला। तपाईँ त्यो लोगो लाएर त्यहाँ बसिरहेको अवस्थामा मलाई पनि केही अप्ठ्यारो महसुस भएको छ, तर जनताहरूलाई थाहा छ कि तपाईँ कलाकारिता ब्याकग्राउन्डबाट आउनुभएको भनेर। 2 लाइन मलमल गिरी जुनकिरी सुनौँ अनि म बिदा माग्छु। म ठुल्ठुलो स्वरमा कराएर बोलिरहेको छु, संसदमा बोले जस्तै हो। आज हाम्रो त्यो तपाईँको फोनमा केही समस्या, तपाईँको फोनमा त्यहाँ केही समस्या छ, राम्रो सुनिएन। अहिले सुन्न त सुनिएको छ, तर जति स्पष्ट सुन्नु पर्ने त्यति सुनिएन। यद्यपि हामीले बुझेका छौँ, तपाईँ नजिकै आएर यसरी नै गाइदिनु भयो भने मेक मोर सेन्स हो। त्यसरी चाहिँ अलि राम्रो सुनिन्छ कि? यसरी राम्रो सुनिएको छ। हो। हजुर। मायालुलाई खोजी हिँडे मलमल, मलमल के रे जुन के रे पाइन यो सालैमा। मायालुलाई खोजी हिँडे मलमल, मलमल के रे जुन के रे पाइन यो सालैमा। जुन फुलाउँछु वैली जान्छ मलमल, मलमल के रे जुन के रे नहुने पालैमा। जुन फुलाउँछु वैली जान्छ मलमल, मलमल के रे जुन के रे नहुने पालैमा। डाङ्का टोला झिलिमिली मलमल, मलमल के रे जुन के रे तिहारको बेला। डाङ्का टोला झिलिमिली मलमल, मलमल के रे जुन के रे तिहारको बेला। जति घुमु घुमु लाग्छ मलमल, मलमल के रे जुन के रे रिहारको मेला। जति घुमु घुमु लाग्छ मलमल, मलमल के रे जुन के रे रिहारको मेला। ब्युटिफुल ब्युटिफुल। बिहानै छ, तपाईँको स्वर पनि राम्रो खोल्न पाइरहेको छैन, मैले महसुस गरेको छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद। खास गरी राजनीतिक विषयमा धेरै कुराकानी गऱ्यौँ हामीले। यहाँले पनि खुलेर आफ्ना विचार राखिदिनु भयो। आभारी छौँ। हाम्रा विश्वभरबाट हेर्नुभएका, डिसी नेपाल हेर्नुभएका दर्शक महानुभावहरूले अन्तिममा के भन्न चाहनुहुन्छ? हामी नेपाल बनाउँदैछौँ, नेपाल बन्दैछ र हामीले पूर्वाधारहरू निर्माण गरिसकेका छौँ। हामीले संरचना तयार गरिसकेका छौँ। हामी अब एउटा ठिक बाटोमा हिँड्ने अवस्थामा पुगेका थियौँ र यसमा चाहिँ थोरै सानो राजनैतिक अवरोध आयो। यो राजनैतिक अवरोधको अब अन्त्य हुन्छ। अब निर्वाचनको विकल्प छैन। हामी सबैजना निर्वाचनमा गएर फेरि एकपटक स्थायी सरकार दिनुपर्ने छ। अनि यहाँहरूले देश विदेशमा रहेर जसरी आफ्नो मातृभूमिलाई प्रेम गरिरहनु भएको छ, मातृभूमि प्रतिको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, त्यसको त हामी यहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ। कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईहरुले जहिले पनि सरकारलाई, राजनीतिक दलहरूलाई, समाजलाई सचेत बनाइरहनु पर्छ, आवश्यकता छ। कुनै न कुनै रूपमा तपाईहरु प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा देशको समृद्धिका लागि, विकासका लागि लागिरहनु भएको छ। एनआरएनएमा रहेर होस् अथवा विभिन्न सामाजिक संस्थामा रहेर होस् अथवा व्यक्तिगत रूपमा पनि यहाँले जसरी मुलुकलाई टेवा पुर्याइरहनु भएको छ, यसको देशले तपाईहरुलाई सधैँ
त्यसको कदर हामीले गरेका छौँ, मुलुकले कदर गर्नेछ। र जहाँ जहाँ रहनुहुन्छ, यदि विदेशमा रहनुहुन्छ भने आफ्ना बालबालिकाहरू, सानो सानो नानीहरूलाई चाहिँ नेपाली बोल्न सिकाउनु होला। यहाँहरूलाई म यही अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। दर्शक महानुभावहरू, आजको कार्यक्रम द ब्रिज टकबाट हामी पनि बिदा माग्छौँ। आजको हाम्रो अतिथि राष्ट्रिय सभाको लागि माननीय सांसद कोमल ओली हुनुहुन्थ्यो। उहाँसहित म अर्जुन दालाई पनि बिदा दिनुहोस्। नमस्ते।